सन् 2023 जुलाई 14मा दिउँसो 2:35 जाँदा इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन अर्थात् इसरोले चन्द्रयान 3 मिसन सफलतापूर्वक प्रक्षेपण गरेको छ। लन्च भएको 45 दिनपछि अर्थात् सन् 2023 अगस्त 23मा यो चन्द्रयान चन्द्रमाको दक्षिणी ध्रुवमा ल्यान्ड गर्नेछ। चन्द्रयान 2 को असफलतापछि निकै मेहनत गरेर इसरोले ठूलो अपेक्षासहित सतीश धवन स्पेस सेन्टरबाट चन्द्रयान 3 लन्च गरेको हो। यहाँ जो कोहीलाई जिज्ञासा लाग्न सक्छ, अन्य देशको रकेट 3 दिनमा चन्द्रमामा पुग्छ भने किन भारतको चन्द्रयान 3 लाई 45 दिन लाग्दैछ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतले चन्द्रमामा पठाएको चन्द्रयान 3 ले चन्द्रमासम्मको यात्रा कसरी तय गर्नेछ र आफ्नो मिसनमा के कस्ता अनुसन्धान गर्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पृथ्वीबाट चन्द्रमासम्मको दूरी तय गर्न चन्द्रयान 3 लाई 45 दिन लाग्नेछ। तर यही दूरी नासाको मून मिसनले भने 3 दिनमै पूरा गर्नेछ र अन्य देशहरूले पनि यति नै दिनमा चन्द्रमाको यात्रा पूरा गरिसकेका छन्। 55 वर्ष पुरानो नासाको अपोलो 11 स्पेसक्राफ्टलाई पृथ्वीबाट चन्द्रमासम्म पुग्न 4 दिन 6 घण्टा 45 मिनटको समय लागेको थियो। तर इसरोको चन्द्रयान 3 लाई चन्द्रमासम्म पुग्न 10 गुणा बढी समय किन लाग्दैछ त? अहिले धेरैको मनमा लागेको जिज्ञासा नै यही हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने चन्द्रमामा सफ्ट ल्यान्डिङ गर्नु मङ्गल ग्रहमा सफ्ट ल्यान्ड गर्नुभन्दा पनि कठिन हुनेछ। संसारका 77 देशका आफ्ना स्पेस एजेन्सी रहेका छन्, तर तीमध्ये 11 देशले मात्रै सफलतापूर्वक चन्द्र मिसन सञ्चालन गरेका छन्। तीमध्ये पनि अमेरिका, रुस र चीन मात्रै चन्द्रमामा सफ्ट ल्यान्ड गर्न सफल भएका छन्। मङ्गल ग्रह त चन्द्रमा भन्दा पनि धेरै टाढा छ। मङ्गल ग्रहमा अहिलेसम्म 5 देशले आफ्ना मिसन पठाइसकेका छन् भने 2 देश मात्रै त्यसको सतहमा ल्यान्ड गर्न सफल भएका छन्। मतलब मङ्गल ग्रहमा भएका सफल ल्यान्डिङको दर 40% रहेको छ भने यता चन्द्रमामा 27% रहेको छ। अब फेरि प्रश्न उठ्छ, आखिर मङ्गल ग्रहमा भन्दा चन्द्रमाको सतहमा हुने ल्यान्डिङ किन कठिन हुने गर्छ त? चन्द्रयान 3 सन् 2008 मा सुरु गरिएको भारतको चन्द्रयान मिसनको तेस्रो संस्करण हो। सन् 2023 जुलाई 14 मा लन्च गरिएको चन्द्रयान 3 अहिले पृथ्वीको इलेप्टिक पार्किङ अर्बिटमा रहेको छ, जहाँ यो 31 जुलाईसम्म रहनेछ। त्यसपछि ट्रान्सलुनार इन्जेक्सन प्रविधि मार्फत चन्द्रयान 3 अगस्त 1 मा चन्द्रमाको इलेप्टिक अर्बिटमा प्रवेश गर्नेछ। केही दिन उक्त अर्बिटको परिक्रमा गरेपछि अगस्त 17 मा यसको ल्यान्डर मोड्युल छुटिनेछ। यसपटक इसरोले ल्यान्डरमा धेरै प्रकारका स्वचालित सेन्सर जडान गरेको छ, जसले आफ्नो सुरक्षाका लागि ल्यान्डिङ साइट परिवर्तन पनि गर्न सक्छ। चन्द्रयान 3 स्पेस क्राफ्टको सम्पूर्ण तौल 3900 किलोग्राम छ, जसमा 2148 किलोग्रामको प्रपल्सन मोड्युल, 1752 किलोग्रामको मोड्युल र 26 किलोग्रामको रोभर समावेश छ। सन् 2019 जुलाई 22 मा लन्च गरिएको चन्द्रयान 2 लाई चन्द्रमाको दक्षिणी ध्रुवमा उतार्ने अभियान असफल भएको थियो। चन्द्रमाको सतहबाट केवल 335 मिटर टाढा रहेको अवस्थामा यसको इसरोसँग सम्पर्क विच्छेद भएको थियो। चन्द्रयान 3 मा ल्यान्डर मोड्युल, प्रपल्सन मोड्युल र एउटा रोभर रहेको छ। यसमा प्रपल्सन मोड्युल चन्द्रयान 3 को त्यो भाग हो जसमा ल्यान्डर र रोभर रहेका छन्। यसमा प्रपल्सन मोड्युलले नै चन्द्रमाको कक्षासम्मको दूरी तय गर्नेछ। चन्द्रमाको सतहको 30 किलोमिटर नजिक पुगेपछि त्यसबाट ल्यान्डर मोड्युल छुटिएर ल्यान्डिङ साइटतिर अघि बढ्नेछ। यसपटक चन्द्रयान 3 मा अर्बिटल मोड्युल समावेश गरिएको छैन, किनकि चन्द्रयान 2 मा पठाइएको अर्बिटरले अहिले पनि काम गरिरहेको छ। यसपटक पनि सञ्चारका लागि त्यही अर्बिट प्रयोग गरिनेछ। त्यही कारण यसमा धेरै पेलोड स्थान बचेको छ। त्यसैले प्रपल्सन मोड्युलमा इसरोले एउटा अतिरिक्त उपकरण समावेश गरेको छ। यसको नाम हो सेप अर्थात् स्पेक्ट्रोपोलरिमेट्री अफ हेबिटेबल प्लानेट अर्थ। यसले चन्द्रमाको सतहभन्दा 100 किलोमिटर टाढा रहेर पृथ्वीबाट आउने विभिन्न प्रकारका स्पेक्ट्रल एमिसनको अध्ययन गर्नेछ। चन्द्रयान 3 को ल्यान्डर मोड्युल बाकस जस्तो छ, जसमा 4 वटा अवतरण गर्ने खुट्टा र 4 वटा थ्रस्टर जडान गरिएको छ, जसले 800 न्युटनको थ्रस्ट उत्पन्न गर्न सक्छ। चन्द्रयान 3 को यो भाग सबैभन्दा महत्त्वपूर्ण छ, किनकि यही मोड्युलमा रोभर पनि रहेको छ, जुन चन्द्रमाको सतहमा ल्यान्ड भएपछि मात्रै बाहिर निस्कनेछ। यही रोभर मार्फत भारतले पहिलो पटक चन्द्रमामा पाइला टेक्दैछ। ल्यान्डर मोड्युलमा चन्द्रमाको सतहमा उत्रेर अनुसन्धान गर्नका लागि 3 वटा अन्य उपकरण पनि जडान गरिएका छन्।
तीमध्ये पहिलो उपकरण छ चन्द्राज सर्फेस थर्मोफिजिकल एक्सपेरिमेन्ट, जसले चन्द्रमाको सतहमा हुने गतिविधिको मापन गर्नेछ। अर्को छ इन्स्ट्रुमेन्ट फर लुनार सिज्मिक एक्टिभिटिज। यसले चन्द्रमाको सतहमा हुने भूकम्पीय गतिविधि अध्ययन गर्नेछ। यसमा रहेको तेस्रो उपकरण छ ल्याङ्मुर प्रोब, जसले चन्द्रमाको सतहमा रहेको प्लाज्मा डेन्सिटी मापन गर्नेछ। अब चन्द्रयान 3 को रोभरका बारेमा पनि थोरै जानौँ। यसको कुल तौल 26 किलोग्राम छ र यसमा 6 वटा पाङ्ग्रा रहेका छन्। यिनै पाङ्ग्राको सहयोगमा यो रोभरले चन्द्रमाको विभिन्न स्थानमा गएर त्यहाँको सतहको अध्ययन गर्नेछ। यस बाहेक रोभरमा क्यामेरा, स्पेक्ट्रोमिटर तथा एउटा ड्रिल मेसिन पनि जडान गरिएको छ। माटोको नमुना सङ्कलन गर्नका लागि यसले सानातिना प्वाल पनि पार्नेछ। चन्द्रयान 3 को यो रोभरले 14 दिनसम्म चन्द्रमाको सतहमा रहेर अध्ययन गर्नेछ। यसका लागि पनि रोभरमा 2 फरक फरक उपकरण जडान गरिएको छ। पहिलो छ अल्फा पार्टिकल्स एक्सरे स्पेक्ट्रोमिटर। यसको सहयोगले रोभरले चन्द्रमाको माटोमा रहेको रासायनिक संरचना अध्ययन गर्नेछ। अर्को छ लेजर इन्ड्युज ब्रेकडाउन स्पेक्ट्रोस्कोप। यसको सहयोगले रोभरले चन्द्रमाको माटोमा रहेका अन्य पदार्थहरू जस्तो कि म्याग्नेसियम, एल्युमिनियम, सिलिकोनको मात्राका बारेमा जानकारी सङ्कलन गर्नेछ। यस बाहेक चन्द्रमाको दक्षिणी ध्रुवको एउटा ठूलो भाग सधैँ सूर्यको प्रकाशबाट टाढै रहने गर्दछ। त्यसैले यहाँ पानीका कण पनि फेला पर्न सक्छ, जुन नासाको आर्टेमिस परियोजनाका लागि निकै महत्त्वपूर्ण साबित हुनेछ, किनकि नासाले दक्षिणी ध्रुवमा नै कोलोनी बसाउनका लागि आफ्ना अन्तरिक्ष यात्री पठाउन लागेको छ। यस बाहेक चन्द्रमाको यो भागले इसरोलाई सौर्य प्रणालीको इतिहास थाहा पाउनका लागि पनि निकै सहयोग गर्न सक्छ, किनकि यहाँ यस्ता धेरै ठूला ठूला क्रेटर रहेका छन् जुन हजारौं वर्ष पहिले चन्द्रमासँग ठोक्किएका उल्कापिण्डका कारण निर्माण भएका थिए। इसरोका अनुसार चन्द्रयान 3 मिसनका 3 वटा मुख्य उद्देश्य रहेका छन्। पहिलो छ चन्द्रमामा सुरक्षित र सहज तरिकाले अवतरण गर्नु, दोस्रो रोभरलाई यसको सतहमा चलाउनु र तेस्रो विभिन्न प्रकारका वैज्ञानिक प्रयोग गर्नु। अब प्रश्न उठ्छ कि किन इसरोले चन्द्रमामा जानका लागि यति लामो रुट चयन गर्यो त? चन्द्रयान 3 लाई LVM-3 रकेट मार्फत प्रक्षेपण गरिएको हो। यो रकेट 6,40,000 किलोग्राम तौलको छ र यो इसरोसँग भएका रकेटहरूमध्ये सबैभन्दा शक्तिशाली रकेट हो। यसलाई जियोसिन्क्रोनस सेटेलाइट लन्च भेहिकल मार्क 3 भनिन्छ। यसको व्यास 4 मिटर र उचाइ 43 मिटर रहेको छ। यो रकेटको एक पटकको लन्चिङ खर्च 500 करोड भारु हुन्छ। तर यति धेरै शक्तिशाली रकेट प्रयोग गरे पनि यसले चन्द्रयान 3 स्पेसक्राफ्टलाई पृथ्वीको इलिप्टिक पार्किङ अर्बिटसम्म मात्रै पुर्याएको छ। त्यसपछि चन्द्रयान 3 ले बाँकी 3,84,000 किलोमिटरको यात्रा आफै तय गर्नेछ। त्यसका लागि चन्द्रयानलाई सबैभन्दा ठूलो सहयोग पृथ्वीले नै गर्नेछ। पृथ्वीको इलिप्टिक अर्बिटमा परिक्रमा गरेर यसले आफ्नो गति लगातार बढाउँदै लैजानेछ र ठिक समय आएपछि अर्थात् चन्द्रमा र पृथ्वी सिधा रेखामा भएपछि यसका थ्रस्टर अन गरिनेछ र यो तीव्र गतिमा पृथ्वीको गुरुत्वाकर्षणबाट बाहिर निस्केर चन्द्रमाको गुरुत्व बलमा प्रवेश गर्नेछ। पृथ्वीको अर्बिटबाट चन्द्रमाको अर्बिटसम्मको यात्रा निकै रोचक हुनेछ। यही यात्राका क्रममा इसरोले आफ्नो करोडौं रुपियाँ बचाउनेछ। यसबाट चन्द्रमासम्म पुग्ने समय निकै लामो भए पनि खर्च भने निकै थोरै हुन्छ। पृथ्वी र चन्द्रमाको दूरी लगभग 3,84,000 किलोमिटर छ। तर चन्द्रयान 3 ले चन्द्रमासम्म पुग्न योभन्दा लामो दूरी तय गर्नेछ, किनकि यो यान चन्द्रमासम्म एउटा सिधा रेखामा जाने छैन। यसरी सिधा बाटो भएर जाँदा धेरै इन्धन आवश्यकता पर्छ। त्यसैले यो दूरी तय गर्नका लागि चन्द्रयान 3 ले एउटा प्रविधिको प्रयोग गरिरहेको छ, जसलाई रकेट विज्ञानमा ह्युमन ट्रान्सफर अर्बिट भनिन्छ। यो निकै सस्तो तरिका हो, किनकि यसमा स्पेसक्राफ्टको गति बढाउन र लामो दूरी तय गर्नका लागि बाटोमा आउने आकाशीय पिण्डको गुरुत्वाकर्षण बलको प्रयोग गर्ने गरिन्छ। यसका लागि कुनै आकाशीय पिण्डको गुरुत्वाकर्षणको प्रभावमा रहेर स्पेसक्राफ्टले आफ्नो गति बढाउँदै लैजान्छ र ठिक समय आएपछि ठिक दिशामा थ्रस्टर अन गरेर अर्को आकाशीय पिण्डतिर सुट गर्ने गर्दछ। सौर्यमण्डलमा पठाइने धेरैजसो इन्टरप्लानेटरी मिसन यही प्रविधि प्रयोग गरेर पठाउने गरिन्छ। चन्द्रयान 3 सुरुमा ह्युमन ट्रान्सफर अर्बिटबाट तीव्र गतिमा पृथ्वीको अर्बिटबाट निस्केर चन्द्रमाको अर्बिटमा प्रवेश गर्नेछ। चन्द्रमाको गुरुत्वाकर्षणको प्रभाव क्षेत्रमा पुगेपछि चन्द्रयान 3 को प्रपल्सन मोड्युलले एउटा महत्त्वपूर्ण काम गर्नेछ, जसलाई लुनार अर्बिट इन्जर्सन भनिन्छ। चन्द्रमाको गुरुत्वाकर्षणमा पुगेपछि यसले आफ्नो गति घटाउनेछ।
यो प्रक्रिया निकै जोखिमपूर्ण हुन्छ किनकि यस क्रममा स्पेसक्राफ्टको गति निश्चित हुनुपर्दछ। किनकि गति धेरै भयो भने स्पेसक्राफ्ट चन्द्रमाको अर्बिटमा रोकिन सक्दैन र त्यहाँबाट बाहिर निस्कनेछ। यदि गति आवश्यकता भन्दा कम भयो भने चन्द्रमाको गुरुत्व बलका कारण त्यसमै ठोक्किनेछ र क्र्यास हुनेछ। सबै कुरा योजना मुताबिक भयो भने चन्द्रमाको अर्बिटमा प्रवेश गरेपछि चन्द्रयान 3ले केही दिनसम्म यसको अर्बिटमा परिक्रमा गर्नेछ र त्यसपछि बिस्तारै चन्द्रमाको सतह नजिक पुग्नेछ। चन्द्रमाको सतहभन्दा 30 किलोमिटर नजिक पुगेपछि यसबाट ल्यान्डर मोड्युल अलग हुनेछ र चन्द्रमाको सतहमा अवतरण गर्नका लागि आफ्नो यात्रा तय गर्नेछ। चन्द्रयान 3को कुल बजेट 615 करोड भारतीय रुपियाँ रहेको छ, तर यो बजेट एउटा स्पेस मिसनका लागि नगण्य हो। नासाले चन्द्रमामा पठाएको एपोलो 11 मिसनमा नै त्यतिबेला करिब 25 अर्ब डलर खर्च लागेको थियो। आजको मितिमा हेर्ने हो भने त्यो खर्च 257 अर्ब डलर हुन्छ, जबकि 500-700 करोड बजेटमा भारतमा फिल्म नै बन्ने गर्दछन्। यसरी इसरोले कम खर्चमा ऐतिहासिक सफलता हात पार्दैछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।